पहिलो निर्णय प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको तर्फबाट छ। संयुक्त राष्ट्र संघको इकोनोमिक एन्ड सोसल काउन्सिलको आयोजनामा न्युयोर्कमा हुने हाई लेभल पोलिटिकल फोरम अन सस्टेनेबल डेभलपमेन्ट विषय कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठ नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै अर्को प्रस्ताव छ, 2080 साल असार 24-25 गतेसम्म चिनको बेजिङमा आयोजना हुने फोरम अन ग्लोबल एक्सन फर सेयर डेभलपमेन्टमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष मिन बहादुर श्रेष्ठलाई स्वीकृति दिने भन्ने निर्णय छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा राजकोट नगरपालिका वार्ड नम्बर 6 कालीकोट, नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 2 कालीकोट, राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 बाँके, रम्भा गाउँपालिका वार्ड नम्बर 3 पाल्पा, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 13 अर्घाखाँची, जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 5 पर्सा र महागढीमाई नगरपालिका वार्ड नम्बर 5 बारा गरी 7 स्थानका जग्गा वा क्षेत्रलाई औद्योगिक ग्राम घोषणा गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा 2080 साल साउन 8-10 गतेसम्म संयुक्त अरब इमिरेट्सको अबुधाबीमा हुने अन्तर्राष्ट्रिय सौर सङ्गठन आइएसएको क्षेत्रीय समितिको 5 बैठकमा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ। त्यसै गरेर भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा रूपन्देही जिल्ला साबिक खुदा बगार गाविसको 0-16-10 बिघा सरकारी जग्गा सुधा बागर आदर्श कलेजलाई लिजमा दिने भन्ने स्वीकृति दिएको छ। त्यसै गरेर भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ, सिराहा जिल्ला साबिक लपटोली गाविसको 1-10 कट्ठा जग्गा कर्जन्ना नगरपालिका 1500 सयको आधारभूत अस्पताल निर्माणार्थ उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि गरेको छ। त्यसै गरेर भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ, ललितपुर जिल्ला साबिक झरुवारासी गाविसको 9500 रोपनी सरकारी जग्गा र 4133 रोपनी सार्वजनिक प्रकृतिको जग्गा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ललितपुरलाई अस्पताल भवन निर्माणार्थ प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र अर्को हाम्रो यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्ताव छ, सार्वजनिक सडक सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको अवधारणा पत्र अनुसार कानुन तर्जुमा गर्न स्वीकृति प्रदान गर्ने एउटा सैद्धान्तिक स्वीकृति क्याबिनेटले दिएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा अजरबैजानको बाकुमा मिति 2080 असार 20-21 आयोजना हुने असंलग्न राष्ट्रहरूको मन्त्री स्तरीय बैठक र मिति 2080 असार 18-19 आयोजना हुने उच्च अधिकारीको बैठकमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्न मान्य परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डलको गठन गर्ने भन्ने निर्णय पनि भएको छ। र सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा जग्गा प्राप्ति ऐन 2034 दफा 3 क बमोजिम गुर्बाकोट नगरपालिका, सुर्खेत मङ्गला गाउँपालिका म्याग्दी, चैनपुर नगरपालिका शङ्खसभा, गुजरा नगरपालिका रौतहट, मुसिकोट नगरपालिका गुर्मी र मालिका गाउँपालिका म्याग्दीको परियोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्ताव छ, 2080 साल असार 20-22 गतेसम्म गणतन्त्र कोरियाको बुसानमा आयोजना हुने 2023 ग्लोबल सेमुएल अन्डोङ मिनिस्ट्रियल मिटिङमा सहभागी हुन माननीय सङ्घीय मामला सामान्य प्रशासन मन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल दूरसञ्चार प्राधिकरणको बजार व्यवस्थापन सदस्य पदमा श्री नवराज अधिकारी बर्दियालाई नियुक्त गर्ने निर्णय पनि गरिएको छ। र मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको सवारी तथा यातायात व्यवस्था 9 संशोधन नियमावली 2080 स्वीकृत गरिएको छ। र हाम्रा मूलभूत निर्णयहरू यिनै हुन्।